कार्यकाल सकिनै लाग्दा जुन हामीले माइती घरमा एउटा दृश्य देखेका थियौं त्यो दृश्यको प्रत्यक्ष रूपमा त्यसको भोगाई अनुभव गर्ने व्यक्ति हुनुहुन्छ हामीसँग पुण्य गौतम हुनुहुन्छ पीएचडी स्कलर उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर धेरै धेरै धन्यवाद। नमस्कार। आफ्नै सरकारबाट कुटाइ खाइयो है हिजो। यो मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। सरकार आफै हातमा डन्डा लिएर गुटुटु भ्याएको लखटे जस्तो लखटेर दमकल बोकेर यसरी आउँदैन। तपाईले प्रष्ट हुनुस्, यो सरकारको अथवा जनताको ढुङ खाएर जनताको सेवा गर्नुपर्ने निकाय भनेको प्रशासनिक निकाय प्रहरी हो, सिडिओ अफिस हो। त्यसले सरकारको डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुज, ह्युमन राइट्स का फन्डामेन्टल कुराहरूलाई सम्मान नगरेर प्रेस स्वतन्त्रता, लोकतन्त्रको मर्म र भावनाको बर्खिलाफमा गएर कटबासका लट्ठीले भ्याकुर छुटे जस्तो लखटे जस्तो लखट्नु के यो जायज हो? के यो न्यायोचित हो? यो त मलाई जसरी लाग्छ मानवाधिकारको पाठ पढेको, अहिले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेको नेपाल प्रहरी, जसलाई हामी देशभक्त बर्दिवाल भन्न रुचाउँथ्यौं र रुचाउँछौं पनि, उसले यस ढंगले ऊ भित्रका केही मानिसहरूले यो हरकत गरे कि मेरो त म जस्ता धेरै साथीको, म पुण्य गौतमको मात्रै होइन धेरैको यहाँ घोडा सुन्निएको छ, पाट पूर्जानी हल्लिए जस्तो भएको छ, यो मेरो औँला हल्लन चल भएको छ, लाटिएको छ, यो मर्क्यो या भाँचियो थाहा छैन। यस प्रकारले गरिकन जुन ढंगले आई एम द स्टेट भनेर लुईले कुनै समय फ्रान्समा भन्थ्यो, लुई भन्दा पनि चर्को लुईवादी भएर सिडिओ साहबले जुन फरमान जारी गर्नुभएको छ, म भन्न चाहन्छु यस्तो काम नगरौं। कुलमान घिसिङ नेपाल आमाको एउटा सुयोग्य सपूत हुनुहुन्छ। हिजो हामीले कुराकानी गर्दा यो धेरै आन्दोलन आदि इत्यादि नभए पनि हुन्छ भनेर उहाँले सदिच्छा जाहेर गर्नुभयो, त्यो उहाँको महानता हो। र कुलमानजीलाई पुनः नियुक्त गर्नुपर्छ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा भनेर आवाजलाई बुलन्द गर्नको निम्ति सशक्त ढंगले सडकमा आउँदाखेरि शान्तिपूर्ण तरिकाले नियात्था भएर हातमा कुनै हतियार नलिकन आउँदा त्यस प्रकारको घाउको उपहार पाइयो। पुण्य गौतम, हेमराज थापा जस्ता चर्चित व्यक्तिलाई चाहिँ प्रहरीले चिनेन त? खै चिनेर पनि त्यस्तो दुर्व्यवहार हो त? झन् चिनेरै होला त्यस्तो गरेको। झ्याङखुटी पारेको छ, ज्यानाकुटी पारेको छ, काँधमा बोकेको छ, जग्गेको बेउलो जस्तो झाङ्गलमा झुङ्गल पारेको छ, भोक्राइ र मुन्ट्याइ गरेको छ, बर्चोट गरेको छ। यो के कायदा हो? यो के तरिका हो? के लोकतन्त्र भनेको यही हो? यो पुलिस राज त होइन नि। त्यसकारणले गर्दाखेरि म तपाईलाई भन्न चाहन्छु, समाजवादको गन्तव्य पछ्याइरहेको देशभक्त सरकार अन्तर्गत काम गरिरहेको प्रहरी प्रशासनले निकै होशियार भएर जनताको सेवा गर्नुपर्छ। हो, यो कोरोनाको कहर छ, लकडाउनको एउटा दबावपूर्ण स्थिति छ, यो बीचमा पनि हामीले जनतालाई सुख शान्ति दिनको लागि म्याक्सिमम कोसिस गर्छौं। कुलमानजीले जुन स्वर्णकाल बिताउनु भयो नेपाल विद्युत प्राधिकरणमा, उज्यालो नेपालको अभियन्ता बनेर देशलाई झिलिमिली बनाउनु भयो, लोड सेडिङ मुक्त देशको घोषणा गर्नुभयो र त्यो ढंगले उहाँले काम पनि गर्नुभयो र उहाँलाई पुरस्कार स्वरूप कमसे कम नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कार्यकाल दोहोऱ्याउनु पर्छ, पुनः नियुक्ति दिनुपर्छ। होइन त्योभन्दा पनि ठूलो उहाँको चाहना हो भने त्यो सचिवलाई जी हजुरी गरेर सचिवज्यू नमस्कार भनेर दाराङ इच्छ्याउने यही पदमा दोहोऱ्याउनु पर्छ भन्ने पनि होइन। यदि उहाँले चाहनु भने उहाँलाई राजदूत बनाउन सकिन्छ, मन्त्री बनाउन सकिन्छ, सांसद बनाउन सकिन्छ, त्यता पनि सोच्नुपर्छ। हिजो त लगभग भाँचिएकै अवस्था जस्तो भएको अनुभव गर्नुभएको थियो। भाँचिएको त रहन्छ नि है खुट्टा? भाँचिएको होइन, पछि मैले आइसले पनि सेकेँ, पेन किलर खाएँ। अब यो सबै खुट्टाको डेमोन्स्ट्रेसन के गर्नु होइन, बेकारमा अब धेरै धेरै इमोसनल कुरा गरे जस्तो हुन्छ। तर पनि आज पनि मेरो यो एकदमै दुखिरहेको छ, कटकटी खाइरहेको छ। र आजदेखि होइन, पुण्य गौतम उहिलेदेखि यातना भोगेर आएको, 52 ठक्कर 53 भुस्सा खाएको मान्छे हो। फेरि यो औँला तपाईले देख्नुहुन्छ नि, यो औँला भनेको तात्कालीन विद्रोह कालमा, माओवादी द्वन्द कालमा म विद्रोहीको रूपमा थुनिँदाखेरि चरम यातना दिँदा यो ढोकाले कच्याक्कै किचेर, ढोकामा यस्तो उसमा कच्याक्कै किचेर यो अवस्था भयो। अरू औँला जस्तो सहज छैन। जिउभरि करेन्ट लगाएको यातनाका डोमहरू भएको कुरा त त्यतिखेरको इन्सेकको वर्ष पुस्तक 2056 पनि प्रकाशित छ। त्यतिखेर मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतमको तपाईहरुले आन्दोलन गरिराख्दाखेरि ऊर्जा मन्त्रालयको सचिवालय चाहिँ मन्त्रीज्यूको सचिवालयले चाहिँ कुलमान दोहोरिने पोजिटिभ संकेत दिएको छ नि।
तर तपाईँहरू चाहिँ आन्दोलित नै हुनुहुन्छ। त्यो राम्रै कुरा हो, त्यो राम्रो कुरा हो, दोहोरिनु पर्छ भनेर हामीले पनि भनेका हौँ। हामीले आन्दोलनभन्दा पनि अभियान गरेका हौँ, कुनै हिंसात्मक ध्वंसात्मक त्यस्तो खालको सङ्केत पनि दिएका छैनौँ। तर यस ढङ्गले यो पेलपाल जेलजाल ठेलठाल गर्ने, लाठी चार्ज गर्ने, कटबासको लौरोले हिर्काउने यो किन गरेको, म यही भनिरहेको छु। छानबिन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? छानबिन त म भन्न चाहन्छु, देशभक्त बर्दिवाल नेपाल प्रहरीले आफूभित्रका अलिकति हिंसात्मक वृद्धि भएका, अलि मानवाधिकार र लोकतन्त्रलाई सम्मान नगर्ने मानिस, त्यस्ता खालका अफिसर वा जवानहरूमाथि एक हिसाबले के हो त भनेर स्पष्टीकरण दिनुपर्छ। निकै आक्रोशित हुनुभएको थियो हिजो, एकदमै उफ्री ताफ्री नै गर्नुभएको थियो, घुसपेट भएको छ भनेर उफ्रिएको पनि हामीले देखिरहेका थियौँ। तपाईँलाई के हो त्यो कुरा चाहिँ के हो? मेरो ठाउँमा तपाईँ भए कुट्नुहुन्थ्यो होला। धन्न मैले त आफूलाई सम्हाली, होस सम्हाली, आफूले आफ्नो संयमतालाई गुमाइन। त्यसकारणले गर्दाखेरि त्यस्तो रिस आवेगमा तातो चोटमा मान्छेले गीता वा पुराण पढेर बस्दैन र हामीले आफूलाई सम्हाल्नुपर्छ। राजनीतिक संस्कार चरित्र देखाउनुपर्छ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छन्। अनेक किसिमका विचार र चिन्तनका मान्छेहरू त्यहाँ हुन्छन्। हामी लोकतान्त्रिक गणतन्त्र अन्तर्गत जनता र देशको विकासको निम्ति समर्पित भएर लागेका छौँ। मैले भन्ने गरेको छु नि, हर हमेसा सत्य न्याय र इन्साफको पक्षमा पुण्य गौतम हिजो पनि थियो, आज पनि रहन्छ, भोलि पनि रहन्छ, आज पनि छ। र अन्याय अत्याचार पेलपाल जेलजाल ठेलठाल विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग खडा हुनको लागि हामी तयार छौँ। कुलमान घिसिङजीले गरेको महान कामलाई हामी मुक्त कण्ठले तारिफ गर्छौँ। म मुकेश काफ्लेजीलाई भन्न चाहन्छु, मैले यो बारम्बार भनेको छु, गाउँघरतिर एउटा भनाइ छ, धोतीको जोम्रो टोपीमा पुगिसकेपछि उत्पात उखर बौलो चोरीखोरी गर्छ अरे। काफ्ले सर, तपाईँ सम्भवतः आफूलाई धेरै स्मार्ट र सिनियर सम्झिनुहुन्छ, कोही बात छैन, सम्झिन पाउनुहुन्छ। तपाईँको सफलतै होस् हित होस्, म यो पनि चाहन्छु। तर ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको तुलना गरौँ त, रिपोर्ट कार्ड हेरौँ त, तपाईँ र कुलमानजीले कसले अच्छा खासा नतिजा दिनुभएको छ। तपाईँको पालामा 18 घण्टासम्म लोड सेडिङको समुद्रमा यो देश डुब्थ्यो, अँध्यारोको सुरुङभित्र जाकिन्थ्यो। तर अहिले नेपाल लोड सेडिङ मुक्त भएको छ। तपाईँको पालामा झिलिक्क भिडिक्क लाइन आयो भने त्यो न्युज भन्थ्यो, अहिले झिलिक्क बत्ती गयो भने त्यो न्युज भन्छ। लोड सेडिङ भयो भने कुलमानजीको पालामा न्युज भन्छ, तपाईँको पालामा बत्ती आएन न्युज भन्थ्यो। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, काफ्लेजीको पालामा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा कुल 800 मेगावाट बिजुली मात्रै जोडियो। अहिले कति जोडियो तथ्याङ्क हेर्नुहोस्, 1500 मेगावाट केन्द्रीय प्रसारण लाइन नेसनल ग्रिडमा जोडिएको छ बिजुली। लडतर कुरा हो। र काफ्ले सर, तपाईँको पालामा तथ्याङ्क म देखाइदिन्छु, क्रिस्टल क्लियर पिक्चर। 9 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरण घाटामा थियो। अहिले कुलमानजीको पालामा त्यो घाटा पुर्ताल गरेर अहिले 11 अर्ब नाफामा छ नेपाल विद्युत प्राधिकरण। तपाईँको पालामा 3 अर्ब रुपियाँ बोनस भनेर बाँडिन्थ्यो, अहिले बोनस छैन। जनता दुब्ला हुन्थे, कर्मचारी मोटा हुन्थे, अहिले क्या राम्रो भएको छ। जोहावट तपाईँको पालामा 7 अर्बको थियो, अहिले ठप्प भएको छ। र अलिकति प्रतीकात्मक रमाइलो भाषामा म भन्न चाहन्छु, काफ्लेजीको पालामा चुक घोप्ट्याए जस्तो औँसीको काल रातमा यदि चोरहरू कुनै घरमा लुटपाट गर्न पसे भने पोका पन्तुरा बोकेर टाप कस्ने बेलामा पनि एक ट्रक पुलिस जो घर घेर्न गएको थियो उसले देख्दै थियो। खिस्सा हाँस्यो भने सेतो दाँतको आधारमा हुन्थ्यो, चोरलाई पक्राउ गर्न सक्थ्यो। अनि प्रजनन दर हट्दै बढेको थियो त्यतिखेर, 97 डाँडा काँडा ढाकुन् भनेर उहिले भन्थ्यो। अहिले चाहिँ 2 सन्तान ईश्वरको वरदान भन्छन्। अब यो अँध्यारो आदि इत्यादिको कारण मान्छे बेरोजगार थिए, त्यसकारण त्यो भएको थियो। अनि कुलमानजीको पालामा त चोरी चकारी प्रजनन दर सबै घट्यो र राम्रो भयो र विद्यार्थीले पढ्न पाए, मिडिया फस्टाए, सबै राम्रो। त्यसकारणले विद्युत माफियाहरू, इन्भर्टरका दलालहरूको पनि फेफल झऱ्यो यो बेलामा, धेरै राम्रो काम गर्यो। बोलीमा सधैँको जस्तो ऊर्जा देखिँदैन, अनुहार मलिन छ, कारण त्यस्तो चाहनुहुन्छ? तपाईँको त्यस्तो छ? सूर्यको गति सधैँ एकनाश हुँदैन भन्ने तपाईँलाई थाहा छ। बिहान कहिलो हुन्छ तामाको मुना जस्तो, दिउँसो 7 सूर्य उदाएको भन्छन् मान्छेले। सूर्य त एउटै उदाउने हो, एकदम गर्मी पनि यति रापिलो हुन्छ कि तपाईँ खप्न सक्नुहुन्न। बेलुका भएपछि फेरि गोधुली साँझमा
शीतल हुन्छ भने जस्तै मान्छेको जिन्दगी पनि त्यस्तै हो। थाके होला, यातना भयो होला, एक हिसाबले मलाई पीडा होला, हिजोकै पीडाले हो मैले त्यो भन्न खोजेको थिएँ होला, त्यो पनि होला। र अर्को कुरा के भने कवि शिरोमणि लेखनाथ पौडेललाई मैले सम्झिनँ भने यहाँ अन्याय हुन्छ। मुकेश काफ्लेजी हेर्दा यस्तो लाग्छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरै हेर कतिको गडगडाउँछ, हो गडगडाएर आउँछ, छोटो बढेपछि भारी फुर्ती नै बढाउँछ। यता कुलमानजीलाई हेर्दा यस्तो लाग्छ कि उपकारी गुणी व्यक्ति निउरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ। धेरैले त अर्को बिग्रेको ठाउँमा कुलमानलाई लानुपर्छ भनेर पनि एक थरीको कुरो आइरहेको छ नि। उहाँलाई अब सचिवजी हजुरी गर्ने, हजुर म कतिखेर आउँ मर्जी होस् भन्ने टाइपको पदमा लानु हुँदैन। यदि उहाँले सोचेको हो भने योभन्दा ठुलो तरक्की गर्छु, सफलताको आँखी झ्यालबाट झ्याउन चाहन्छु भन्ने उहाँको इच्छा छ भने कुलमानजीलाई सम्मानित गर्दै मण्डित सांसद बनाउनुपर्छ, राष्ट्रिय सभामा मन्त्री बनाउनुपर्छ, पावर कन्ट्रीको राजदूत बनाउनुपर्छ। अब उहाँले त्यो पद डिजर्भ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब एक हिसाबले त कुलमानजीको हित चिन्तक मात्रै होइन, हाम्रो त थाप थलो पनि उही त्यता हो। 2027 सालमा उहाँ रामेछापको बेथानमा जन्मिनु हो। कुलमानजीलाई राष्ट्रिय सभामा मनोजित सांसद लग्यो भने त वामदेवको पद धारपमा पर्ला नि त। त्यो होइन, अरू सिट पनि खाली हुन्छ, त्यसमा लान सकिन्छ। इट टेक्स टाइम, 2 महिना लाग्न सक्छ, 5 महिना, 6 महिना, 8 महिनामा यो हुन सक्छ। अर्को सम्भावना के छ भने महामहिम राजदूतको रूपमा कुनै पावर कन्ट्रीमा तपाईँ लगायत जनता चाहिँ पर्खिने अवस्थामै छैनन् के? अहिले हुनुपर्छ, आजै हुनुपर्छ, एकछिनमै हुनुपर्छ भन्नेसम्मको गतिविधि त सडकमा देख्न पाइएको छ। उहाँले हिजो हामीले टेलिफोन गरेका थियौँ, उहाँले आन्दोलन आदि इत्यादिको लफडा भन्दा पनि तपाईँहरू शालीनताका साथ आफ्ना विचारहरू राखिदिनुहोस् भन्ने खालको भावार्थ व्यक्त गर्नु। भावार्थ है, उहाँको शब्दै यही होइन। तपाईँहरूले हिजो हाम्रो टेलिफोन कन्भर्सेसन राति केही मिडियाले खिचेका थिए, त्यो सुन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कुलमानजी वास्तवै भन्ने भने उहाँ लोकतान्त्रिक गणतन्त्र मन पराउनुहुन्छ, यही सिस्टमभित्र रहनु भएको छ। र उहाँ र मेरो सम्झना त निकै पुरानो रहेछ। अब अज्ञात हिसाबले 2049 सालमै हामीले भेटेका रहेछौँ। मेरो पारिवारिक सूत्रले यो कुरा पुष्टि र दाबी गर्यो। र यो 2049 सालमा मेरो पारिवारिक नेरा घेराभित्रकै एकजना महोदय सांसद हुनुहुन्थ्यो। म त्यहाँ जाँदा कुलमानजी आफ्नो परम पूज्य पिताज्यू सहित आउनु भएको रहेछ। जबकि 51 सालमा उहाँ नेपाल विद्युत प्राधिकरण जोइन गर्नुभयो र 26 वर्षको कार्यकाललाई स्वर्ण कार्यकाल साबित गर्न छाड्नुभयो। दुर्लभ प्रशासकीय क्षमता राख्नुभयो। ली कुआन यूले पनि यस्तै क्षमता देखाएको हो नि त पहिला, फरक अर्थमा होला, सिङ्गापुरको निर्माता। त्यसकारण टेक्नोक्रेटिक माइन्ड भए पनि म्यानेजरियल कपासिटी र स्किल पनि उहाँको भव्य छ। र कुलमानजी वास्तवमा उहाँ सहसचिव हुन चाहनुहुन्थ्यो, लिखितम पास पनि गर्नुभयो। मौखिकमा पास भइदिएको भए सायद नेपाल लोड सेडिङ मुक्त हुन गाह्रो हुन्थ्यो कि के हुन्थ्यो। देशभक्त समाजवादी सरकारले उहाँलाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार हात्ती लम्के बजार सही वा। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्, काम गर्नुहोस् भनेर हौसला बुलन्द गर्यो। यहाँ केही धन्दा सेठहरू कुरा गरिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। अतीत उघ्राएर बाँचेका एकजना नेपाली काङ्ग्रेसका बासी चिन्तनका धन्दा सेठ छन्, गल्लावाल छन्, तिनको नाम हो दीप कुमार उपाध्याय। अब यस्तो लाग्छ कि उनी नेपालको लागि भारतीय राजदूत हुन् कि भारतको लागि नेपाली राजदूत हुन्, त्यो खुट्याउनै मुस्किल छ। उहाँले भन्नुभएको छ भारतको कारण लोड सेडिङ अन्त्य भएको छ। मेनेन्द्र रिजालहरूले यस्तो फजल कुरा गर्ने नेपाली काङ्ग्रेसका नेताहरू, डिप्लोमेटहरू पनि हामीले देखेका छौँ। मेनेन्द्र रिजाल जो आफूलाई पढ लेखेको सम्झिनुहुन्छ, उहाँले पोहोर साल मेनेन्द्रजी लगायतका सांसदहरूले कुलमान घिसिङजीले डेडिकेटेड फिडरको मामिलामा अरबौंको घपलाबाजी गर्न खोज्नुभयो भनेर दुष्प्रचार स्याल भुइँ छुटो कुरा प्रचार गर्न खोज्नुभयो। त्यसै गरी केही सांसदहरूले भारतबाट चिम खरिद गर्दाखेरि अरबौं करोडौंको घोटाला गर्न खोजियो, भारतसँग सेटिङ गर्नुभयो कुलमानजीले भनेर उहाँ याद किसिमको स्याल भुइँ मैले यो विरुद्ध एउटा कुरा भन्न चाहन्छु। तथ्य र तथ्याङ्कको आधारमा कुलमानजीका योगदानहरू महान योगदान र उच्च मूल्याङ्कन गर्नुपर्छ। उहाँ विरुद्ध कसैले पनि पेटपाल झेलझाल ठेलठाल गर्न पाउँदैन। तपाईँले यो भनिराख्दाखेरि प्रधानमन्त्रीले चाहिँ प्रतिस्पर्धाकै आधारमा जो व्यक्ति सक्षम छ त्यो पुग्छ, कुलमानजी पनि पुग्न सक्नुहुन्छ अथवा अन्य कोही पनि पुग्न सक्छ भनेर प्रतिस्पर्धाको आधारलाई मान्यता दिनुभयो नि त प्रधानमन्त्रीज्यूले। प्रिन्सिपल्ली यो कुरा ठिक हो। कुरा के छ भने सामान्य प्रधानमन्त्रीज्यूले कुलमानजीको क्षमतालाई कदर गर्नुभएको छ, स्याबास भन्नुभएको छ मेरो विचारमा। र तर कुलमानजी आफै त्यो पदमा दोहोरिन चाहनुहुन्छ कि हुन्न?
एउटै क्लासमा दुईचोटि पढ्न नचाहने मान्छे पनि हामीले देखेका छौँ। एउटै पदमा कतिपय मान्छे महत्त्वकांक्षी तरक्की गर्न सक्ने खोज्ने मान्छे नदोहोरिएको पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, कहिलेकाहीँ तपाईँले थान माग्दा गज प्राप्त हुन्छ, त्यसैले धैर्य धारण गर्नुपर्छ। र युवराज खतिवडाजीको चाहना के थियो र म्याक्सिमम उहाँ पहिला त अर्थमन्त्रीको सल्लाहकार हुन चाहनुहुन्थ्यो, महत्त्वकांक्षाको भोलम बढ्दै गयो, त्यसपछि उहाँ सांसद बन्न चाहनुभयो। म्याक्सिमम उहाँले चाहेको भनेको अर्थ राज्यमन्त्री, तर अर्थमन्त्री बन्दिनु। त्यसकारणले यो लात्तले हानेको कुकुर भँडारमा भन्ने उखान चाहिँ यहाँ लागू हुँदैन। कुलमानजीले नसोचेको सफलताले उहाँलाई प्रतीक्षा गरेको हुनसक्छ, सरप्राइजिङ गिफ्ट आउन सक्छ। वेट वाच एन्ड सी। भनेपछि प्रतिस्पर्धाको आधारलाई मान्यता दिनुहुन्छ भने आन्दोलन चाहिँ केका लागि त फेरि होइन? प्रतिस्पर्धात्मक कुरा आफ्नो ठाउँमा हुन्छ, ती कुरा कति रेलेभेन्ट गर्छ कुन समयमा भन्ने कुरा पनि छँदैछ। अब यो कुरातिर म जान चाहन्न। कुलमानजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा दोहोरिने सम्भावना अहिले पनि मैले जिउका त्यो देखेको छु, हुनैपर्छ भन्ने मान्यता हो यस्तो। त्यो त कुलमानजीले इच्छा गर्नु पर्यो। त्यहाँभन्दा ठुलो पद उहाँले तात्नु भएको छ कि जसको निम्ति उहाँ डिजर्भ गर्नुहुन्छ। खाए खा नखाए घिस शैलीको पद दिने कुरा पनि हुँदैन, यसलाई त्यसरी हेर्नुपर्छ। तपाईँहरूले खुट्टा भाँचिने गरी खाएको त्यो एउटा दृश्य चाहिँ खेर जाने भयो नि त फेरि? जाँदैन। कुनै पनि कुरा के हुन्छ भने एउटा निश्चित लक्ष्यका साथ, उद्देश्यका साथ मान्छे समर्पण सहित आएको हुन्छ। त्यसकारणले गर्दाखेरि कुलमानजीले हामीलाई भनेको पनि होइन तपाईँ यसरी आउनुहोस् भनेर। अनि कुलमानजीले हामीलाई कहिले निर्देशन पनि दिनुभएको छैन, फेरि हामी कसैको निर्देशन लिने खालका मान्छे पनि परेनौँ। सो स्फूर्त विचार फरक छ। कतिपय मान्छे कुन विचारका छन्, म त अब समाजवाद पछ्याइरहेको देशभक्त नेकपाको नेता कार्यकर्ता हुँ। त्यसकारण कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि अरूको ठेक्का लिन सक्दिनँ। म चाहिँ कुलमानजीसँग चिनरी हाम्रो धेरै कुलमानजीलाई अन्य कतै लगियो भने, अन्य कतै चाहिँ राखियो भने कुलमानजीलाई के मान्नुहुन्छ कि मान्नुहुन्न? अब त्यो कुलमानजीले पहिला मान्नुहुन्छ कि हुन्न त्यो कुरा डिपेन्ड गर्छ के। म कुलमानजी होइन, उहाँको आत्माको अस्तित्व त म मार्क्सवादीले स्वीकार गर्छु। होइन, तपाईँहरू त्यही चाहिन्छ भनेर लागिराख्नु भएकोले मैले सोधेको। ममा ट्रान्सप्लान्ट भएको छैन। खुदै कुलमानजीले आत्मनिर्णयको अधिकार प्रयोग गर्नुहुन्छ। उहाँले के गर्दा मजा आउँछ, के गर्दा ठिक हुन्छ त्यसको निर्णय गर्ने एकलौटी अधिकार पहिला कुलमानजीलाई छ। त्यसपछि हामी उहाँ जहाँ गए पनि तपाईँहरू सन्तुष्ट होइन त? उहाँ असल मान्छे हो, राम्रो मान्छे हो, उत्कृष्ट नतिजा दिने नेपाल आमाको एउटा सपुत हो, सोनाम धन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्छु। हस् त, समय र संवादको लागि यहाँलाई थ्याङ्क यू सो मच। विश यू अल द बेस्ट।